अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 264 रहेको छ। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 166 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 97 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले पारित भई मान्य सदस्य श्री इन्दिरा राणा प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएकोले दोस्रो प्रस्ताव अर्थात् मान्य श्री बद्री प्रसाद पाण्डे प्रस्तावक र मान्य श्री मेटमणि चौधरी एवं मान्य श्री सर्वेन्द्रनाथ शुक्ला समर्थक हुनुभई यस सभाका मान्य सदस्य श्री मुक्ता कुमारी यादवलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 8 बमोजिम निर्णयार्थ प्रस्तुत गर्नु नपर्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, संघीय संसद प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा माननीय श्री इन्दिरा राणालाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक 2079 साल माघ 10 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।